दर्शकबिन नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगरहेको घन्टीलाई दबाउन नबिर्सनुहोला भिडियो हेरिसकेपछि तपाईँहरूको मनमा लागेका आफ्ना प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्न नबिर्सनुहोला टिकटकको भिडियो बनाउने क्रममा मृत्यु भएको खबर बेला बखतमा सुनिने गरेका छौँ केही समय अगाडि पनि एक युवती खोलाको किनारमा टिकटक बनाउने क्रममा खोलामा खसेर बेपत्ता तराईका केही ठाउँमा टिकटक बन्द गर्नुपर्ने माग चलिरहेको अवस्थामा अहिले दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर सातबाट एउटा अत्यन्तै दुःखदायी र डरलाग्दो घटना सार्वजनिक भएको छ तुलसीपुर उपमहानगरपालिका सातका चौतिस वर्षीय नवीन केसीको टिकटक बनाउँदै गर्दा ताछिएको भिडबाट एकका एक लडेर घटनास्थलमै ज्यान गएको छ तुलसीपुर बजारमा होम डेको पसल चलाउँदै आएका नवीन केसी शनिबार भएकाले आफ्नै अत्यन्तै मिल्ने साथी भीम बिकसँग भी रा पाँच प बहत्तर अडसट्ठी नम्बरको बुलेट बाइकमा चढेर कपुरकोट घुम्न गएका थिए घुमघाम गरेर रा राति फर्कँदै गर्दा ताछेको भिरमा उभिएर टिकटक भिडियो बनाउँदै गर्दा चिप्लिएर लडेर उनको ज्यान गएको उनकै साथी भीम बिक्कले भी नवीनका र परिवारलाई बताएका थिए टिकटक भिडियो बनाउन धेरै मन पराउने नवीन केसीले आफ्नो सानो आठ महिना पुग्दै गरेको छोरा श्रीमती र जेठो छोराको फोटोको भिडियो बनाएर बेला बेलामा टिकटकमा पोस्ट गरिरहन्थे तर र एकाएक त्यही टिकटककै कारण नवीन केसीको ज्यान गएको छ झन्डै एक वर्ष अगाडि दाङ जिल्लाको तुलसीपुरकै एकजना युवाले टिकटक बनाउने क्रममा झोलुङ्गे पुलमा झुन्डिँदै गर्दा खसेर ज्यान गएको थियो त्यसपछि कर्णाली पुलबाट हाम फालेका युवाको पनि ज्यान गएको थियो त्यसै गरी अन्य धेरैजनाको यसरी टिकटक भिडियो बनाउने क्रममा ज्यान गएको छ यति बेला टिकटकको विरुद्धमा धेरै युवाहरूले टिकटक बन्द गर्नुपर्ने भन्दै आवाज उठाइरहेका छन् टिकटक बन्द गर्नुपर्छ या पर्दैन तपाईँहरूलाई के लाग्छ कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना पनि लेख्नु हुन अनुरोध गर्दछु मृतकका परिवारले भने यो घटनाप्रति आशंका व्यक्त गरेका छन् एउटै बाइकमा गएका साथीहरूमध्ये एकजना भिडबाट खसेर ज्यान जाने तर अर्कोलाई केही नहुने कसरी भयो भन्दै परिवारले शङ्का व्यक्त गरेका हुन् तर मृतक नवीनको साथीको भनाइ अनुसार बाटो चिप्लो भएकाले आफूले बाइक चलाएको र नवीन हिँडिरहेको अवस्थामा टिकटक बनाउने भन्दै भिडियो बनाउन थालेपछि खसेर मृत्यु भएको भनिरहेका छन् उनले मृतकको घरमा आएर पनि यही बताएका थिए भिर निकै गहिरो रा र तिखो रहेको छ चिप्लिएर खसेपछि नवीन निकै तल रहेको खोलामा पुगेका थिए र उनको टाउको ढुङ्गामा बजारिएको थियो जसले गर्दा उनको टाउकोमा गहिरो चोट लागेको टाउकोमा गहिरो चोट लाग्नु र धेरै रगत बग्नाले पनि उनको ज्यान गएको बताइएको छ घटना भएको जानकारी पाउने धेरै मानिसहरूको भिड पनि लागेको थियो तर निकै तिखो र गहिरो भिड भएकाले उनको उद्धार गर्न कसैले पनि सकेका थिएनन् भिडबाट खस्दै गर्दा नवीनले आफ्नो ज्यान बचाउन केही झारहरू र साना हाङ्गाहरू समाउन खोजिएको देखिएको छ मृतक नवीन खसेको ठाउँको झार मिचिएको छ भने केही साना हाङ्गाहरू पनि भाँचिएका छन् नवीनको मृत्युले अहिले घरमा मात्र नभएर गाउँ शोकमा डुबेको छ बेलुका छिट्टै घर फर्किन्छु भनेर घरबाट निस्किएका नवीनको मृत्युको खबर सुनेदेखि उनको श्रीमतीको आँखामा आँसु रोकिएको छैन जाँड खाएर आएको र रा रातिको आठ नौ बजे भिरको बाटोको किनारमा हिँडेकाले खसेर मृत्यु भएको हुन सक्ने पनि केही स्थानीय बासिन्दाले आशंका गरेका छन् बेलुका घटना घटेपछि बिहान धेरै मानिसहरूको भिड पनि लागेको थियो मृतक नवीन भिरमा कतै अड्किएको भए निकाल्न सकिन्छ भन्दै केही मानिसहरू मिलेर भिरको अलिकति तलसम्म गएका थिए तर नवीनलाई नभेटेपछि तल जान नसकेपछि उनीहरू फर्किएका थिए यो घटना बाहिर आएपछि प्रहरीले पनि आफ्नो ज्यान जोखिममा राखेर रा, टिकटक भिडियो नबनाउन सबैलाई अनुरोध पनि गरेको छ केही फलोवर्स र केही लाइकको लोभमा परेर आफ्नो ज्यान जोखिममा नराख्न प्रहरीले अनुरोध गरेको हो पछिल्लो समय टिकटकमा बढ्दै गएको अश्लीलता देखेर धेरै युवाहरूले प्रहरी कार्यालयमा पुगेर टिकटक बन्द गर्नुपर्ने भन्दै ज्ञापन पत्र पनि बुझाएका थिए